नमस्ते। आज चाहिँ म तपाईहरु सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ के बारेमा रहेको छ भन्दाखेरि चाहिँ वैकल्पिक शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ अहिले चाहिँ कोभिडको बेलामा अनलाइन क्लास चाहिँ एकदमै व्यापक रूपमा चलिराखेको बेलामा विद्यार्थीहरूलाई सिकाइ सहजीकरण कसरी गर्ने त भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ व्हाइट बोर्ड अब आफूसँग सम्भव नहुँदा पनि हामीले ल्यापटप अथवा तपाईको आफ्नै डिभाइसमा फोनमा हामीले के गर्न सक्छौं त भन्दा वान नोट भन्ने एप्लिकेसन इन्स्टल गरेर वान नोटबाट चाहिँ हामीले यसरी एउटा नयाँ कुनै फाइल फोल्डर बनाएर यस्तो इन्टरफेस आउँछ। अब हजुरहरूलाई अफिसको बेसिक कुराहरू सामान्य कुराहरू जसलाई हल्का भए पनि नलेज छ उहाँहरूलाई चाहिँ अति सजिलो कुरा हो। जस्तै अब यहाँ आवश्यक कुराहरू क्वेसन एन्सर भयो, यहाँ मजाले फन्ट चेन्ज गरी हामीले लेख्न सक्ने भयौं र विद्यार्थीहरुमाझ हामीले प्रस्तुत गर्न सक्ने भयौं। यो त अति नै सजिलो कुरा रह्यो र यसैगरी चाहिँ यसमा साइज यसरी हामीले इन्क्रिज गर्न सक्छौं अथवा हामीलाई अब कति चाहियो त साइज हाम्रो लेटरको हामीले हामीले जे कुरा लेख्दै छौं त्यसको साइज अब हामीले कति गर्न सक्छौं त त्यो कुराहरू भयो। सबै कुराहरू गर्न सक्छौं। म चाहिँ आज तपाईहरुलाई यो देखाउँछु, धैर्य गर्नुहोस् है त। ल अब यसमा चाहिँ यति मात्र नभएर हामीले के गर्न सक्दो रहेछौं त भन्दाखेरि हेडिङ दिन सक्ने भयो, अब टेबल तान्न सक्ने भयो। टेबल मात्र नभइकन अब जस्तै टेबल तान्नियो, अब टेबल तानेर टेबल बनाउनु पर्ने छ भने हामीले एबीसी अथवा जेसुकै हामीलाई आवश्यक परेको कुरा हामीले त्यहाँ लेख्न सक्ने भयौं र विद्यार्थीहरुमाझ यसलाई पठाउन सक्ने भयौं। हामीले अब ग्रुपमा राख्न सक्ने भयो, यसलाई सेभ गरेर। सेभ कसरी गर्ने त भन्दाखेरि कन्ट्रोल एस गरेर सेभ गर्न सक्ने भयौं उक्त फाइललाई। अनि मोबाइलमा छ भने राइट क्लिक गरेर राइट क्लिक डबल ट्याप भनौं न, डबल ट्याप गरेर हामीले गर्न सक्ने भयौं, जुन चाहिँ हाम्रो लागि चाहिँ अति आवश्यक र राम्रो सहज रहेको कुरा चाहिँ यहाँहरुमाझ मैले राखे। र अर्को कुरा अब यसलाई हामीले यसरी ड्र्याग गर्न सक्ने भयौं। अब हामीलाई आवश्यक परेको खण्डमा हामीले यसलाई तल माथि दायाँ बायाँ भनौं न व्हाइट बोर्डमा बोर्ड जस्तै इन्टरफेस निकालेर हामीले चाहिँ फोटो तान्न सक्ने भयौं। फोटो मतलब अब इमेजहरु भयो, क्वेशन एन्सर भयो। अब जस्तै कुनै एउटा फोटो तान्नु पर्ने भयो रे, त्यो हामीले मजाले तान्न सक्ने भयौं। रेकर्ड गर्न सक्ने भयौं। रेकर्ड मात्र नभइकन भिडियो रेकर्ड पनि गर्न सक्ने भयौं र अडियो साउन्ड रेकर्ड पनि गर्न सक्ने भयौं हामीले। र त्यति मात्र नभइकन अब चाहिँ यसमा मैले अर्को नयाँ कुरा देखाउन गइराखेको छु। यसलाई डिलिट फाल्न पर्यो भने, मेटाउनु पर्यो भने हामीले के गर्न सक्छौं त सबै सिलेक्ट गर्ने र कन्ट्रोल एक्स अथवा कट भन्ने अप्सन थिचेपछि चाहिँ यो मेटिन्छ। अनि यहाँ म्याथमेटिक्सको लागि पनि ब्रसेसहरु चाहिँ जति पनि छन्, हाइलाइटर देखि लिएर तपाईको अब मार्कर भयो, रेड कलर भयो, अनेक कलर सबै कलर अभाइलेबल रहेका छन्। त्यसैगरी त्यो त भइहाल्यो। अब त्यसलाई इरेज गर्ने कुरा पनि त्यहाँ इरेजर छँदैछ। अनि अर्को कुरा चाहिँ हामीले अब यहाँ हामीलाई अब स्क्वायर चाहिन सक्छ हैन, सर्कल चाहिन सक्छ, हरेक कुराहरु चाहिन सक्छ। त्यो पनि हामीले यहाँ शेप्सहरु फ्री पाउने भयौं। हामीले आवश्यकता अनुसार तान्न सक्ने भयौं। म्याथमेटिक्सको इक्वेसन पनि हामीले यहाँ राख्न सक्ने भइयो, पोलिगन बनाउन सक्ने भयो। जस्तै हाम्रो सिधा नभए के रे एकदम एक्युरेट नभए पनि तर हामीले एक्युरेट ल्याउन सक्ने भइयो। त्यो चाहिँ एकदम सहज र राम्रो कुरा हो। अब जस्तै म्याथको इक्वेसन राख्न पर्ने भयो x प्लस अब जस्तै x प्लस 2y हामीले राख्न सक्ने भयौं यसरी। अब यसलाई मैले अब सिलेक्ट गर्छु, हेर्नुस् है त। यसलाई मैले कसरी सिलेक्ट गर्छु, यसलाई हामीले यसरी मैले चाहिँ सिलेक्ट गरे। अब सिलेक्ट गरिसकेपछि हेर्नुस् है, यसलाई मैले तानेर लैजान सक्ने भए, त्यो ठाउँबाट अर्को ठाउँमा मैले तान्न सक्ने भए। अब
हेर्नुहोस् है, हेर्नुहोस् त आफूलाई इच्छाअनुसार बोर्डमा चाहिँ बोर्डमा बरु सम्भव हुँदैन त्यो कुरा, भेट्नुपर्ने नै हुन्छ। तर यसमा चाहिँ त्यही कुरालाई सिलेक्ट गरेर हामीले दायाँ बायाँ माथि हामीलाई आवश्यकता अनुसार हामीले हरेक कुरा दिन सक्ने भएकोले यो चाहिँ अति उपयुक्त टुल रहेको छ र प्रयोगमा पनि ल्याउनुपर्छ यो कुरा, जुन चाहिँ सहज रहेको छ। र यसै गरी अब चाहिँ अर्को कुरा तपाईँहरू समक्ष मैले पेश गर्न अनुमति माग्छु। अब जसमा यहाँ इक्वेसन राख्नुपर्ने भयो अथवा केही कुरा राख्नुपर्ने भयो भने हामीले के गर्ने भयौँ त, यसरी स्क्रिनमा देखिए चाहिँ हामीले गर्न सक्ने भयौँ। जस्तै x + 2y लाई नै हामीले यहाँ राखेर माथि अटोमेटिकल्ली इक्वेसन राख्न सक्ने भयौँ, जुन चाहिँ एकदमै सहज र सजिलो, समय पनि खासै नलाग्ने भएपछि सहज पनि हुने भयो। यसरी चाहिँ हामीले म्याथमेटिक्सदेखि लिएर साइन्सदेखि लिएर हरेक विषयलाई चाहिँ हामीले वन नोटको थ्रु हामीले के गर्न सक्ने भयौँ भन्दाखेरि अध्यापन गर्न सक्ने भयौँ, जुन चाहिँ हाम्रो लागि सहज र फ्री सफ्टवेयर हो। यसको लागि कुनै खर्च लाग्दैन, केही आवश्यक पर्दैन, हामीलाई पैसा तिर्नु पर्दैन। हामीसँग डिभाइस चाहिन्छ, ल्यापटप भयो अथवा डेस्कटप भयो अथवा तपाईँको एन्ड्रोइड अथवा आइओएस जुनसुकै मोबाइलमा सपोर्ट गर्ने भएकोले हामीले स्टोरबाट चाहिँ हामीले सजिलै फ्रीली हामीले डाउनलोड गरेर हामीले आफ्नो डिभाइसमा राख्न सक्छौँ। धन्यवाद। भिडियो मन परेमा कृपया लाइक गर्नुहोला, च्यानललाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जय नेपाल।